नेपालमा कतिपय नागरिकहरू औषधि उपचार गर्न नपाएर अकालमा नै मृत्यु हुने गरेका छन्। त्यति मात्र होइन, अस्पतालमा उपचार खर्च बेहोर्न नसकेर अस्पतालबाट नै हाम फालेका कयौं घटनाहरू हाम्रा समाजमा यथावत छन्। तर हाम्रा देशका मन्त्रीहरूले भने सरकारी पैसाको चरम दुरुपयोग गरेको उदाहरणहरू धेरै छन्। यसको एक उदाहरण आज हामी देखाउँदैछौ। Where the software engineer meets the smart market analyst to create the big dream. The world comes together at Sharda University. बितेको तीन आर्थिक वर्षमा मात्रै मन्त्री सहित विशिष्ट व्यक्तिहरूको सरकारी निवास क्वार्टरमा मात्रै 42,13,28,000 रुपियाँ बराबर सार्वजनिक खरिद प्रक्रिया छलेर नै खर्च भएको देखिएको छ। मन्त्री निवासमा मर्मत सम्भार रङ रोगनदेखि दैनिक उपभोगमा सरसामानहरू फेर्दा सार्वजनिक खरिद प्रक्रिया समेत मिचेर अस्वाभाविक खर्च गरिएको देखिन्छ। संघीय मन्त्रीहरूको सरकारी निवासमा जब नयाँ मन्त्री आउँछन् त्यहाँ उनीहरूले थप सामानहरू किन्न र फेर्न लगाउँछन्। सङ्घमा मात्र होइन यही परम्परा प्रदेशहरूमा पनि उस्तै छ भन्दा फरक नपर्ला। कसैलाई सोफा मन पर्दैन त कसैलाई कार्पेटको गुणस्तर, कसैलाई फ्रिज सानो हुन्छ भने कसैलाई पर्दाको बोट्टा रुच्दैन। कतिपय मन्त्रीहरू आफूभन्दा अघिल्ला मन्त्रीले प्रयोग गरेका सबै जसो सामान सबै हटाउन संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई दबाब दिने गरेका छन्। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार बितेको 2 वर्षमा मात्रै मन्त्री क्वार्टरहरूमा विभिन्न सरसामानहरू फेर्दा मात्रै सरकारी ढुकुटीबाट 23,33,54,000 रुपियाँ खर्च भएको देखिन्छ। यसरी भएको खर्च मध्ये अधिकांश नियमसँग छैन। कानून विपरीत सोझै खरिद गर्दा भएको खर्चमाथि महालेखा परीक्षकको कार्यालयले वर्षे पछि प्रश्न उठाउँदै आएको छ। तर पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको सुविधामा यसरी खर्च गरिने भएकाले कार्यालयले महालेखाको सुझावलाई व्यवस्था गर्दै आएको छ।